नमस्कार, अहिले हामी गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीका प्रवक्ता बिपी बसराइज्यूसँग छौँ। दाजु, तपाईँलाई गोर्खा इन्टर युनिभर्सिटीमा स्वागत छ। नमस्कार। कस्तो हुनुहुन्छ? फिजिकली सन्चै छु है, मेन्टल्ली चाहिँ थुप्रै एक्सर्साइज गर्नुपर्ने बाँकी नै छ। कतै 2021 लागि एक्सर्साइज त होइन, 21 लागि भन्दा पनि हाम्रो एक्सर्साइज भनेको त गोर्खा जातिको आउने भावी पिँढीको भविष्यको लागि हो। यो केवल एउटा चुनावको लागि होइन। अहिले एउटा चुनावकै सन्दर्भमा अहिले 2021 विभिन्न राजनीतिक दलहरूले 2021 चुनाव अब यो अहिले लगभग इनाउन्स गर्नु सुरु गरिसकेको छ भनौँ है, पार्लमा पनि त्यसको इफेक्टहरू पर्दैछ। विभिन्न राजनीतिक दलहरू सक्रिय भन्दैछन् आफ्नो लिएर, नीतिहरू लिएर। अब हेर्नुहोस्, हामी त वान पोइन्ट एजेन्डा हो। हाम्रो नीति भनेको पर्फेक्टली गोर्खाल्यान्ड बङ्गालबाट अलग हुनु होइन। अब अरूले के गर्दैछन् त्यो हामी साह्रै याद पनि गर्दैनौँ, किन भन्दाखेरि विभिन्न किसिमको मुद्दाहरू लिएर आउँछन्, विकासको मुद्दा लिएर आउनेहरू पनि हामीले देख्यौँ है। अब त्यो बाहेक ससानो झोडा नालासम्मको कुराहरू गर्ने पनि हामी देख्छौँ। तर ती कुराहरू अहिले दार्जिलिङको राजनीतिमा गौण हुन्। अब या अहिले जस्तो चिया बगानको समस्याको कुराहरू, यो सबै केले गर्दा भएको भन्दा हाम्रो आफ्नो राज्य नभएकोले गर्दा भएको। त्यसले गर्दा हाम्रो मुख्य मुद्दा भनेको नै हामी बङ्गालबाट अलग हुनु हो। कसरी? त्यो त प्रक्रियामा छौँ हामी। हामी आन्दोलनरत छौँ, अहिले पनि हामी आन्दोलनमा नै छौँ। हामीले त हेर्नुहोस्, दार्जिलिङमा सुविधाको राजनीति गर्नेहरू पनि छन्, कमी छैन। तर हामीले गर्दै गरेको राजनीति, आज गोर्खा जनमुक्ति मोर्चाले गर्दै गरेको राजनीति चाहिँ यो सङ्कटकालको राजनीति मान्छौँ हामी। किनभने गोर्खाहरू सङ्कटमा छन्, त्यो सङ्कटबाट उभार्नु छ, बाहिर निकाल्नु छ। त्यसले गर्दा हामीले गर्दै गरेको राजनीति पनि यो सत्ताको लागि, कुर्सीको लागि गरेको सङ्कटकालको राजनीति हो। सम्पूर्ण जातिलाई नै उन्मुक्ति दिने राजनीति हो। त्यसले गर्दाखेरि चुनाव भन्ने कुरा चाहिँ के हो त त्यसो भए गोर्खा जनमुक्ति मोर्चाको लागि भन्दा? अब कलकत्ताले जहिले पनि उसको एकजना चौकीदार यहाँ राख्न चाहन्छ चुनावको माध्यमबाट। उसको चौकीदार राख्दाखेरि के भयो? बितेको 2 वर्षमा हामीले भोग्यौँ, देख्यौँ, मान्छेलाई पुलिस लाएर टर्चर गरेर किसिम गरेर होइन। त्यसले गर्दा हामीले चाहिँ कुनै पनि परिस्थितिमा हामी चुनावको लागि राजनीति नगरे तापनि बङ्गालको चौकीदार यहाँ बस्न नदिन चाहिँ हामी राजनीति गर्छौँ कुर्सीको। तर हाम्रो मुख्य मुद्दा, हाम्रो लक्ष्य, हाम्रो टार्गेट भनेको चाहिँ गोर्खाल्यान्ड जबसम्म हामी हासिल गर्दैनौँ तबसम्म चाहिँ हामी आन्दोलनरत एउटा सङ्कटकालकै राजनीति गरिरहेको हुन्छौँ। म त्यसरी पनि अर्कालाई छुट्याउँदिन भन्दिनँ। जनताले देखेको छन्, सबैको चरित्र थाहा छ जनतालाई, राजनीतिक चरित्र के हो भन्ने कुरा थाहा छ, विगतमा कसले के गरे भन्ने थाहा छ। यो जवाब त मलाई भन्दा बढी त जनतालाई थाहा छ होइन। यो कुरा गर्दै गर्दा अर्को पनि प्रश्नपट्टि लाग्दाखेरि बसगाईजू, एनआरसीको मुद्दा हुन्छ। तपाईँ बिपी बसगाई भन्ने बित्तिकै एनआरसी भनेर पनि आजकल हामी बुझ्छौँ है। केही अगाडि एनआरसीको विषयमा तपाईँले भुल कतिवटा तथ्यहरू पनि राख्नुभएको थियो भन्ने एउटा आरोप पनि लागेको थियो। गोर्खा जनमुक्ति मोर्चा साथै एउटा तपाईँ घटक दल पनि हुन्छ भाजपाको, जसले चाहिँ एनआरसी लागू गर्छौँ भन्दैछ उहाँहरूले, एउटा सर्वभारत रूपमा नै उहाँहरूले अहिले हेर्ने किसिमको अहिले एनआरसी लागू गर्छौँ भन्ने खालको उनीहरूले कुरा गर्दैछन् है। यदि पहाडमा, दार्जिलिङ पहाडमा एनआरसी लागू भएको खण्डमा, यो त एकदमै सत्य हो कि यदि एनआरसी लागू भयो भने पहाडमा यसले गोर्खाहरूलाई धेरै इफेक्ट पनि पार्छ, किनकि हाम्रो जाति नै यस्तो छ कि हामी डकुमेन्ट दस्तावेज भनेर समाएर राख्न सक्दैनौँ। यसको जनतालाई जागरुक गर्नुको लागि गोजमुमो विमलपन्थीले चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ जनतालाई यसको लागि जागरुक गराउनुको लागि? यसमा तपाईँले 3 प्रश्न सोध्नुभयो होला सायद मलाई है। पहिलो प्रश्न, मैले भुल जानकारी राखेँ एनआरसीमाथि भन्ने। आसाम एकर्ड सन्दर्भमा यो कुरा उठेको थियो। आसाम एकर्ड कुन कारणले जन्मिएको त्यो तथ्यमा जब जान्छ म सही थिएँ भन्ने साथीहरूले बुझ्छन्।
हिजो अस्ति दार्जिलिङमा जिडिएनएसमा पनि जब मैले उसमा जाने कुरा गरेँ, ट्रिब्युनलमा जाने कुरा गरेँ, एकजना राजनीतिक मित्रले गोर्खाहरू ट्रिब्युनलमा जानु पर्दैन भनेर भने फरेन ट्रिब्युनल लगत्तै त्यही बेलुका, किनभने मलाई अब सोध्नेले अन्तर्वार्ता लिनेले त्यसको प्रश्न नगरेको मैले जवाब दिनु मिलेन, त्यही बेलुका आएर मैले गोर्खा पनि फरेन ट्रिब्युनलमा जानु परेको एउटा केसको नम्बरसँगै फेसबुकमा लेखेको थिएँ। मैले जे पनि बोल्दैछु मैले कुनै भुल डाटा राखेको छुइनँ र एनआरसी लागु हुनैपर्छ यहाँ भन्ने कुराको चाहिँ सबभन्दा पहिला चाहिँ हामी किन समर्थन गर्दैछौँ त्यो कुरामा जाउँ है। अनि भरे तपाईँको तेस्रो क्वेसनको जवाब दिउँला। यो तपाईँलाई म दुईवटा दस्तावेज देखाउँदैछु, हेर्नुहोस् है। यो कि स्ट्याटिक्स अफ दार्जिलिङ डिस्ट्रिक्ट 1988 एन्ड 1989 र अर्को चाहिँ त्यही कुरा 1994 दुईवटा यो पश्चिम बङ्गाल सरकारले छापेको कि स्ट्याटिक्स हो। यो कि स्ट्याटिक्स अब यसरी छापेको हुन्छ, लामो हुन्छ यो क्या, यसमा जिल्लाको हरेक कुराहरू लेखिएको हुन्छ डाटाको रूपमा। अब यहाँ बडा गम्भीर कुरा म तपाईँलाई देखाउँछु, यो जुन चाहिँ 88-89 कि स्ट्याटिक्सले चाहिँ कुन चाहिँ डाटा लिएको हुन्छ सेन्ससको भन्दा 1981 होइन, किनभने 88-89 त सेन्सस हुँदैन, 81 भएको हुन्छ नि त सेन्सस, 10 वर्षमा डिकेडल हो है। त्यसरी नै यो 94 चाहिँ कहिलेको सेन्सस लिएको हुन्छ भन्दा 91 है, ठिक छ। अब 81 जम्मै डाटा 81 सेन्ससको आधारमा दिइएको छ यहाँनिर, पपुलेसन बाई रिलिजन 1981 डाटा हेर्नुहोस् है भनेर हिन्दू यति, मुस्लिम यति, क्रिस्चियन यति भनेर पपुलेसन दिएको छ। यहाँ सेन्सस सोर्स कति लेखेको छ 1981 हेर्नुहोस्, यो कसैले नि आएर मसँग मागेर हेर्दा हुन्छ डाटा। त्यसै 1994 जाउँ, 94 सबै डाटा यहाँ 91 सबै डाटा 91 दिइएको छ, केवल पपुलेसन बाई रिलिजन जुन चाहिँ मैले अघि भने त्यो चाहिँ फेरि 81 सेन्ससले डाटा अघिकोमा जे थियो 10 अगाडिकोमा यसमा त्यही दिएको छ। किन पश्चिम बङ्गालले यो के अरे तपाईँको पपुलेसन बाई रिलिजनमा चाहिँ किन चाहिँ के अरे 91 सेन्सस लिएन, किन 81 राख्यो भन्दा यहाँनिर मुस्लिम आबादी बढेको छ, दार्जिलिङ जिल्लामा वात्तै मुस्लिम आबादी बढेको छ, यो आबादीलाई लुकाउनको लागि पश्चिम बङ्गाल सरकारले डाटासँग पनि हामीसँग खेलेको छ। त्यसले गर्दाखेरि यो चिजहरू आज किन एनआरसी जरुरत छ भन्दाखेरि, पहिलो कुरो त हामी राष्ट्रवादी राजनीतिक दलका मान्छेहरू हौँ, हाम्रो सिद्धान्त राष्ट्रवादमाथि छ, हामी गान्धीजीलाई मान्छौँ, अहिंसालाई मान्छौँ, राष्ट्रवादी चिन्तन छ, हामी देशको सुरक्षासँग सोच्छौँ। आज हेर्नुहोस् मुस्लिम आबादी बङ्गलादेशबाट घुसपैठ भएर आएर यहाँ बढ्नु भनेको राष्ट्रिय हितमा पटक्कै छैन, राष्ट्रिय सुरक्षाको पक्षमा, नेसनल सिक्युरिटीको पक्षमा पटक्कै छैन, र यो किसिमले हामीलाई नै यहाँनिर अल्पसङ्ख्यक पनि बनाइँदैछ, गोर्खाहरू आफै पनि हिजो सिलगढीमा जति गोर्खा थिए आज कति अल्पसङ्ख्यक भएर, घोर अल्पसङ्ख्यक भएर गएका छन्। त्यसले गर्दाखेरि एनआरसी चाहिँ पहिलोचोटि एउटा यस्तो कुरा आएको छ कि जसमा चाहिँ हामीले हो हामी भारतीय हो भनेर भारतीय नागरिक प्रमाणपत्र देखाउने जुन चाहिँ हामीलाई युगौँदेखि लागेको कलङ्क टाउकोमा त्यो मेटाउने एउटा अवसर, पहिलोचोटि नागरिक प्रमाणपत्र है। अनि दोस्रो कुरो चाहिँ राष्ट्रिय सुरक्षाको हितमा हामीले यो ठाउँलाई सुरक्षित पार्ने अवसर। अब यो दुईवटा अवसरलाई हातबाट जानु दिनु त पटकै मिलेन राष्ट्रिय सुरक्षालाई लिएर होइन, त्यसले गर्दा हामी एनआरसीको पक्षमा छौँ। रह्यो तपाईँको प्रश्नमा जनतालाई कसरी एडुकेट गर्नुहुन्छ, हामी जनता एडुकेट गर्नुपट्टि जाँदैनौँ, हामी जनतालाई सुरक्षित गर्नुपट्टि जान्छौँ। किनभने जनतालाई एडुकेट गरेर के गर्नु, जनताले कहाँबाट डकुमेन्ट खोज्ने, के गर्ने, कसो गर्ने, हाम्रो डकुमेन्ट त धेरै लुकाइएको छ। षड्यन्त्रगत पहिलाको आन्दोलनकालमा बङ्गाल सरकारले नै त्यति बेला षड्यन्त्रगत धेरै कार्यालयहरू जलेको छ, थुप्रै दस्तावेजहरू जलेको छ। तर एउटा कुरा हेर्नुहोस्, आसाममा चिया बगानका कर्मीहरू टी ट्राइबल भएर उनीहरूलाई छुट हुनसक्छ भने, दार्जिलिङका चिया बगानका डुवर्सका तराईका चिया बगानका नागरिकहरू टी ट्राइबल किन बन्दैन, कानुन त एउटै हो, विषय एउटै हो। त्यसरी नै सिन्कोना बगान ब्रिटिस कालमा खोलेको औषधि बगानको उनीहरू ट्राइबल किन बन्दैन, फरेस्ट भिलेज जो युगौँदेखि त्यो फरेस्ट स्याहारेर बसे उनीहरू किन बन्दैन। त्यसले गर्दा हामी कसरी हुन्छ,
हामी हाम्रो जातिलाई सुरक्षित पार्ने अभियानमा लागेको छौँ, एडुकेट गरेर जनताले केही गर्ने होइन, यो जिम्मेवारी नेताहरूको राजनीतिक दलहरूको होइन, नेतृत्वको जिम्मा लिइसकेपछि जनतालाई सुरक्षा पनि दिएको हुनुपर्छ, एनआरसीबाट गोर्खाहरू छुट्नु हुँदैन भन्ने कुरामा हामी चिन्तित छौँ अनि हामी यो माथि काम गरिरहेको छौँ। तेस्रो प्रश्नपट्टि लाग्दाखेरि म तपाईँलाई के सोध्न चाहन्छु भने पश्चिम बङ्गालको सरकारले केही दिन अघि मात्रै दार्जिलिङ पहाड क्षेत्रका है चियाबारीका 15% जति पनि जमिन छ त्यसमा जमिनबाट 15% चाहिँ पर्यटन क्षेत्रको उन्नतिको लागि चाहिँ एउटा प्राइभेट सेक्टरहरूलाई दिने भन्ने एउटा बिल पनि पास गरेको छ सभाबाट। यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ? यसले के पहाडलाई क्षति गर्ला या त साँच्चै नै पर्यटन क्षेत्रहरूमा विकास होला? यो बडा गम्भीर कुरा हो। एकछिन अगाडि तपाईँले मलाई एनआरसीमाथि प्रश्न गर्नुभएको थियो, अहिले भरे गएर यो प्रश्न चाहिँ एनआरसीमा नै टुङ्गिन्छ है। अस्ति भर्खरै 31 अक्टोबरको दिन वेस्ट बङ्गाल गभर्मेन्ट को क्याबिनेटले यो टी गार्डनको 15% ल्यान्ड चाहिँ चिया बगानलाई बढावा दिन अनि टुरिज्मलाई पनि बढावा दिन र चिया बगानलाई बचाउन चाहिँ मतलब यसको लागि विशेष गरेर होटलहरू पर्यटनको लागि छुट्याउने भनेर एउटा क्याबिनेटले डिसिसन लियो। यो डिसिसन हेर्दा स्वागतयोग्य जस्तो देखिन्छ क्या, अरे अब दार्जिलिङमा पर्यटन बढ्ने रहेछ भनेर, तर यो डिसिसन धेरै ठुलो षड्यन्त्रभित्र छ। यो डिसिसन गोर्खा जातिलाई पहाडबाट मास्ने षड्यन्त्र हो। हेर्नुहोस् है, किन भन्दाखेरि चिया बगानको 15% अर्थात् 150 एकर भनेको छ भन्दा त्यो क्याबिनेट डिसिसनमा 115 एकर, मतलब त्यो 15% ल्यान्डमा चाहिँ 15% ल्यान्डको चाहिँ 40%मा चाहिँ कन्स्ट्रक्सन गर्नु पाउने पनि भनेको छ त्यो डिसिसनमा। 15% को 40% भनेको 150 एकरको 40% भनेको 60 एकर हो, 60 एकर होइन। 60 एकर जमिनमा कन्स्ट्रक्सन भनेको चाहिँ त्यहाँ एउटा ठुलो नयाँ बस्ती बस्नु बराबर हो, चिया बगानभित्र इन्टेरियरमा एउटा नयाँ बस्ती 60 एकरमा होइन, किनभने त्यहाँ इम्प्लोइ हुन्छ कि हुन्छ कस, एउटा बस्ती नै बस्छ नि त धेरै सय मान्छेको 60 एकरमा। अब तपाईँले हेर्नुहोस्, यो केवल पहाडको लागि मात्रै नभएर डुवर्सको लागि पनि हो, राज्यले लिएको क्याबिनेटको डिसिसन त तराईको लागि पनि हो। आज दार्जिलिङ पहाड तराई अनि डुवर्समा लगभग 450 टी गार्डन छ। 60 एकरको हिसाबले 450 टी गार्डनमा 450 बस्ती बस्छ, नयाँ बस्ती, अनि त्यहाँनिर बस्ने मान्छेहरू चाहिँ हाम्रा चिया बगानकाहरू हुँदैनन्, हाम्रा पहाडका हुँदैनन्, त्यहाँ बस्ने मान्छेहरू चाहिँ स्किल्ड लेबरको रूपमा बाहिरबाट ल्याइएको हुन्छ। स्किल्ड लेबरको रूपमा बाहिरबाट ल्याएको मान्छे सधैँ त्यहाँ बस्न थालेपछि त्यसले भोलि दार्जिलिङको पोलिटिकल डेमोग्राफी, तराईको डुवर्सको पोलिटिकल डेमोग्राफीलाई चेन्ज गर्छ। भोलि चुनाव हुँदाखेरि भोट जित्ने नजित्ने फ्याक्टर उनीहरू हुन्छन्। आज फ्याक्टर हामी हुँदा त हामी राजनीतिक रूपले प्रताडित छौँ, भोलि फ्याक्टर उनीहरू भयो भने के हुन्छन् त? जसरी हिजो अस्ति सिलगढी म्युनिसिपल कर्पोरेसनले एउटा डिसिसन लियो यहाँ ठाउँको नामहरू चेन्ज गर्ने, चम्पासरी मोडको नाम चेन्ज गरेर अर्कै निवेदिता स्क्वायरहरू, यो मल्लगढीको नाम चेन्ज गरेर खुदिराम स्क्वायर होइन, सेवोक मोडको नाम चेन्ज गरेर गुरु नानक मोड, तर हामी पनि मान्छौँ नि, गुरु नानकलाई हामी मान्छौँ, खुदिराम बोसको योगदानलाई हामी सम्मान गर्छौँ, सिस्टर निवेदितालाई हामी सम्मान गर्छौँ, तर आज सेवोक मोड भनेको के हो? लेप्चा राजा सेवकको इतिहासबाट जोडिएको ठाउँ हो। मल्लगढी भनेको के हो? मल्ल राजाको पालीमा गढी बनाएको, किल्ला बनाएको ठाउँ हो त्यो होइन। चम्पारानी राईको नाममा चाहिँ चम्पासरी हो। आज त्यो ठाउँहरूलाई मारेर त सरकारले त हामी गोर्खाको इतिहासलाई मेटाउनु खोज्दैछ। यो कसरी सम्भव भयो भन्दा जब पोलिटिकल डेमोग्राफीमा उनीहरू यहाँ हाबी भए होइन, हिजो त हाबी थिएनन्, आजभन्दा 4 दशक अगाडि उनीहरू हाबी। यहाँ हेर्नुहोस्, म एउटा पुरानो कागज तपाईँलाई देखाउँदैछु है, यो कागजको कार्बन टेस्ट गर्दा हुन्छ। यो 1891 सेन्सस रेकर्ड, 1891 सेन्सस रेकर्डमा आज हामीलाई शासन गर्ने सत्ताधारी जातिकाहरू एकैजना पनि सेन्ससमा छैन, सिङ्गल मान्छे छैन।
आज हाम्रो ठाउँको नामहरू चाहिँ उनीहरूको नाममा हुँदैछ। भनेदेखि भोलि यो 450 नयाँ बस्ती दार्जिलिङमा बस्यो भने के हुन्छ? हाम्रो राजनीति सकिन्छ। गोर्खा भन्ने कुरा चाहिँ एक दिन चाहिँ इतिहासमा पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् अर्को कुरा, यो बस्ती के 150 एकरमा, त्यो 60 एकरमा मात्रै बस्छ त, यो एक्सपान्ड हुँदैन, यो पनि हेर्नु हुन्छ। कसरी हुन्छ? चिया बगानमा जब चिया बगानको इन्टेरियरभित्र चाहिँ जब एउटा टुरिज्म हब 60 एकर जमिनमा टुरिज्म सेन्टर हुन्छ, इच एन्ड एभ्री टी गार्डनमा भोलि त्यहाँनिर गाडीको फ्लो बढ्छ, टुरिस्ट त लानु पऱ्यो नि त, 60% 65% गाडीको फ्लो बढ्छ। आज जति गाडी कुद्दैछ त्यति गाडी त नेचरले कन्ट्रोल गर्दैछ, हेर्नुहोस् है, प्रकृतिले कन्ट्रोल गर्दैछ र पनि विषालु छ। तर भोलि टी गार्डनको इन्टेरियरभित्रभित्र चाहिँ 60-70% गाडीको फ्लो बढ्यो भने आज गाडीले जुन चाहिँ कार्बन मोनोअक्साइड, लिड, जुन चिजहरू फ्याँक्दैछ धुवाले नदेखिने गरी, होइन, त्यो चिजहरू त एकदमै टी गार्डनभित्र त पर्याप्त मात्रामा पस्छ। अनि हाम्रो क्षेत्र के छ? कुहिरो लाग्ने, मोइस्चर हुने, त्यो मोइस्चरमा गएर पत्तामा बस्छ, होइन, टीको लिफहरूमा। त्यो टी लिफ जब पेल्न लगिन्छ धोएर लान्छ, सिधै लगेर त्यसलाई ओइलाएर पेलिन्छ, होइन, गर्दा त्यो टी लिफ विषाक्त हुन्छ। त्यो पोइजन चाहिँ वर्ल्ड मार्केटमा फ्याँक्यो भने दार्जिलिङ टीलाई चाहिँ भोलि वर्ल्ड मार्केटले चाहिँ रिजेक्ट गरिदियो अबको 20 वर्ष पछाडि भनेदेखि चाहिँ दार्जिलिङको चिया कहाँ जान्छ? यसको अवस्था के हुन्छ? मासिँदैन चिया। त्यो बाहेक प्रत्येक, हेर्नुहोस्, 450 चिया बगानमा 60 हेक्टर जमिनभित्रको निर्माणमा जति वेस्ट प्रडक्ट हुन्छ त्यसमा नन बायोडिग्रेबल वेस्टहरू पनि हुन्छ, त्यो नन बायोडिग्रेबल वेस्टको डङ्गुर थुप्रिनु थाल्छ 5-10 वर्षमा। आज पश्चिम बङ्गाल सरकार वेस्ट म्यानेजमेन्टमा भारतमा नै सबैभन्दा पुअर राज्य हो। तपाईँले नमुना हेर्नुहोस्, दार्जिलिङमा थुप्रेको मैला हेर्नुहोस्, खरसाङको मैला, यी सिलगढीको मैला हेर्नुहोस्, होइन, तपाईँले बङ्गालमा कहीँ पनि गरेर हेर्नुहोस्, वेस्ट म्यानेजमेन्ट भएको छैन भनेदेखि त्यो टी गार्डनभित्र त झन् वेस्ट म्यानेजमेन्ट गर्दैन, कसैले चासो दिँदैन। त्यो वेस्ट प्रडक्टले केलाई इम्प्याक्ट गर्छ? त्यो चियाको इन्भाइरोमेन्टलाई इम्प्याक्ट गर्छ। बिस्तारै दार्जिलिङको चियाहरू रुग्न हुँदै जान्छ, मर्दै जान्छ। एक दिन चियाबारी नै सकिएपछि आज दार्जिलिङमा टुरिज्म के को लागि? चिया छ र टुरिज्म होइन त, टी टुरिज्म। जब टी नै रहँदैन के को टुरिज्म हुन्छ? त्यसले गर्दा यो टी टुरिज्मलाई बढावा दिएर चाहिँ चिया बगानको उद्योगलाई, चिया उद्योगलाई बढावा दिन्छु भन्नु चाहिँ टोटल्ली ढाँट्नु हो, छल्नु हो। यो चाहिँ केवल अनि केवल गोर्खाहरूलाई दार्जिलिङबाट बिस्तारै अल्पसङ्ख्यक बनाउँदै लाने, नयाँ बस्तीहरू थप्ने एउटा योजना हो। र त्यो योजनाभित्र एनआरसी जुन चाहिँ अघि मैले भने जहाँ ठोकिनु पुग्छ भन्ने कुरा, आज हामीले एनआरसीको जुन चाहिँ माग गर्दैछौँ, यस्तै किसिमको भोलि त्यहाँनिर चाहिँ रोहिङ्ग्याज पुग्दैन भन्ने के छ? आज चिया बगानमा पर्जापट्टा दिएको छैन, के दिएको छैन, 200 वर्षदेखि बसेकोहरूलाई, कम्पनीको धनाडीय मान्छेहरूलाई चाहिँ लगेर त्यहाँ हाल्ने, उनीहरूलाई चाहिँ जमिन दिन सक्ने, भोलि त्यो बङ्गलादेशबाट यहाँ के अरे अवैध रूपमा पसेकाहरू चाहिँ त्यो दार्जिलिङको 450 बस्तीमा पुग्दैन भन्ने के ग्यारेन्टी छ? त्यसले गर्दा एनआरसी आज म यहाँ पनि जोड्छु, यो सबै कुरालाई इन्टरलिङ्क गरेर गोर्खाले आफ्नो भविष्य रोज्ने समय आएको छ। केही दिन अघि मात्र हाम्रो सांसद श्री राजा विष्टजी सिंहजी उहाँलाई कुनै कार्यक्रमको उद्घाटन गर्न जाँदाखेरि बिच बाटा पनि उहाँहरूमाथि गोजम्बु मुटुका समर्थकहरूले ढुङ्गामुढा साथै हातापाई पनि गरेका थिए है। उहाँको गाडीमा त्यहाँ आक्रमण पनि भयो, साथै उहाँको समर्थकहरूसँग जोडिएका थिए, उहाँमाथि आक्रमण पनि भयो। यसपछि तपाईँको प्रतिक्रिया के छ? तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जाल त्यसो खबर कागजहरू पनि देख्नुभयो, यसपछि एउटा गोजमुङको एउटा प्रवक्ताको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ? यो काण्डमाथि यसै त मैले त्यति बेलै एउटा प्रेस विज्ञप्ति जारी पनि गरेको थिएँ पार्टीको पक्षमा है। तर अब यो निकै दिन बितेपछि धेरै कुरा सोच्यौँ क्या हामीले, अगाडि सोच्दै जाँदाखेरि तपाईँले अहिले प्रश्नमा राख्नु भएको थियो गोजामुटुका युवाहरूले भनेर, हो उनीहरू गोजामुमो टु भन्छन् आफैलाई, मतलब गोजामु हुन्छ होइन, गोजामु टु उनीहरू टुको हो भन्छन्, त्यो स्थापित सत्य हो। तर अब यो घटना चाहिँ गोजामुमुले नै टुले नै चाहिँ गरायो भन्नु चाहिँ म सक्दिनँ क्या, किन भन्दाखेरि गोजामुमु टुकाहरूले गरे यो घटना, तर यो घटना गराउने मेकानिजम त राज्य संयन्त्र हो नि त। यसको मूल जडमा जुन आज ती भाइहरू त दिशाहीन भाइहरू हुन् जसले एफेक्ट गरे, माया लाग्छ मलाई,
पुरा माया लाग्छ ती भाइहरूको, त्यो टुका ती भाइहरू जसले एटेक गरे, किन भन्दा बिचरा उहाँहरूलाई आज गोर्खा समाज के हो, हाम्रो जाति कता जाँदैछ, हाम्रो अस्तित्व हराउँदैछ, हामीले कसरी यसको जगेरा गर्ने, हाम्रो भाषा के हो, साहित्य के हो, संस्कार संस्कृति के हो भन्ने ज्ञानै छैन ती भाइहरूलाई। किन, त्यो पनि उनीहरूको दोष छैन। किन ज्ञान छैन भन्दा उनीहरूलाई त्यो जान्ने अवसरै दिइएन क्या, त्यो इन्भाइरोमेन्ट नै क्रिएट भएन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँले यसलाई कसरी हेर्नुहोस् भन्दा, ती अबोध हेर्नुहोस् है, शिक्षित एडुकेटेड अबोध हुन् जसले एटेक गरे, शिक्षित एडुकेटेड अबोध हुन् जसलाई चाहिँ जातिप्रतिको कुनै ज्ञान छैन, र आज उनीहरूलाई देख्दा माया लाग्छ, उनीहरूलाई हो उनीहरू गोजामा टुमा छन्, तर उस त्यो घटना घटाउने टोटल मेकानिजमलाई हामीले स्टडी गर्यौँ भने यो मेकानिजम चाहिँ राज्य संयन्त्र हो, किनभने स्टेटले प्रश्रय दिएको छ नि त दार्जिलिङमा गुन्डागिरीलाई। आज राजु विष्टको बाटो छ कि हेर्नु, सिङ्ला जाँदा त्यहाँ राजु विष्टज्यूलाई सांसदलाई आक्रमण भयो हतियार लिएर, भन्नुको त यो त स्टेटले प्रश्रय नदिकन त यो घटना त घट्दैन। अनि प्रश्रय दिने तत्त्वहरू एजेन्टहरू छन्, प्रश्रय दिने एजेन्टहरू कस्तो छन्, को हुन्छन् भन्दा, जस्तो उनीहरूले कतिजना तीमध्ये सबैले त होइन, पाँच छजना कतिले आत्मसमर्पण गरे, कोर्टमा गए, कोर्टले उनीहरूलाई बेल दियो, बेल दिएर निक्लिँदा यति लामो लामो घुँडासम्मको खदा लगाइदियो। खदा लाउनु भनेको अर्कोचोटि राजु विष्ट आउँदा फेरि एटेक गर्नु भनेको होइन त, प्रोत्साहन दिएको होइन त, त्यो नराम्रो घटना घट्नेलाई प्रोत्साहन दिने तत्त्वहरू को हुन्छ, कसले प्रश्रय दिँदैछ, कसले पोसाउँदैछ, कसले पाल्दैछ यो तत्त्वहरूलाई, यो तत्त्वहरू त राज्य मेकानिजमबाट सञ्चालित तत्त्वहरू हो नि त। आज राज्यले प्रश्रय दिएन भने यो घटना घट्छ दार्जिलिङमा। आज हेर्नुहोस् बडा दुःख लाग्दो कुरा हो, पुरा विश्व राजनीतिमा नै आज हामीले हेऱ्यौँ भने जहाँनिर चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी छ, दार्जिलिङमा डेमोक्रेसी छ, दार्जिलिङमा काटमार गुन्डागिरी यो अनुहार देखाउने लायकको छ, हामी हाम्रो राजनीति त्यति सफा छ, लु भन्नुहोस् त, हामी बाहिर गएर हामी दार्जिलिङको हो भन्ने हामीलाई शरम लाग्ने स्थिति छ आज। त्यसले गर्दा अबको युवाहरू, हामी त त्यही चाहँदैछौँ, अहिले त हामी त युवाहरूसँग सम्पर्क गर्दै हिँड्दै यो एउटा नयाँ इन्भाइरोमेन्ट हामी क्रिएट गर्दैछौँ। त्यो चाहिँ के भने, अब युवाहरू चाहिँ काठमाडमा मान्छेलाई एटेक गर्नु आक्रमण गर्नुमा होइन, अध्ययन गर्नुपर्छ, अब युवाहरू सचेत हुनुपर्छ, अध्ययन गर्नुपर्छ, हामी त्यस्तो युवाहरूको खोजी गर्दैछौँ, नयाँ युवाहरू, ती दिशाहीन भाइहरू जसले आक्रमण गरे, तपाईँहरूलाई जसले दुई पैसाको लालचमा कसैले खेलाउँदैछन्, म त आग्रह गर्छु आउनुहोस् न हामीसँग, हामी राम्रो संस्कार दिन्छौँ राजनीतिक, तपाईँलाई हामी राम्रो कुरा सिकाउँछौँ, आउनुहोस् हामीसँग। अनि तमाम म दार्जिलिङका सबैलाई आग्रह गर्छु, हामीले युवाहरूलाई राम्रो संस्कार दिउँ। एउटा हेर्नुहोस्, सबै कुरा हिंसामा सम्भव छैन, कतिवटा कुरा टेबलमा बसेर गफ गरेर सम्भव हुन्छ, गफ गरेर कुनै कुरालाई हासिल गर्नुको लागि चाहिँ उसकोमा राजनीतिक ज्ञानको खाँचो हुन्छ, राजनीतिक ज्ञान जसकोमा छ उसले कहिले पनि डन्ठा मुङ्रो भाला खुकुरी बोक्दैन, हो जातीय भेषभूषा लाउँदा कुनै कार्यक्रममा बोक्ला, तर जेनरली मान्छेलाई आक्रमण गर्नु त्यसरी जाँदैन मान्छे। त्यसले गर्दाखेरि त्यो जुन चाहिँ घटना घट्यो, यो घटनाको म त्यति बेलै घोर प्रतिवाद गरेँ, निन्दा गरेँ। म अब अहिले चाहिँ हामी एउटा के सोच्छौँ पार्टीले भनेदेखि, जब दुई दुईवटा घटना घटिसक्यो, राजु विष्टज्यूमाथि नै सांसदमाथि नै, अब त प्रशासनले पनि अलिकति बुझ्यो होला कि दार्जिलिङमा उहाँको लाइफ सेक्योर छैन भन्ने कुरा, अब चाहिँ सांसदमाथि केही पनि भएको हुनुहुँदैन, अब हामी विश्वास गर्छौँ पश्चिम बङ्गाल पुलिसले यो कुरालाई संज्ञानमा लिएर अबदेखि राजु विष्टज्यू पहाडमा जाँदा पुरा एडभोकेट जति चाहिने सुरक्षा उहाँलाई दिएको हुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ, दिएको हुनु पनि पर्छ। अनि राजु विष्टज्यूलाई मात्र होइन, आज एउटा चुनिएको जनप्रतिनिधिसम्मलाई त आक्रमण गरिन्छ भने हामी जस्ता या अन्य पार्टीका नेताहरू पनि भोलि आक्रमणको शिकार हुन सक्छन्, दुर्घटनाको शिकार हुन सक्छन्। त्यसले गर्दा अब अरूहरू त पुलिसले मुभमेन्टलाई वाच नगरोस् भनेर सोच्नेहरू पनि हुन्छन् राजनीतिमा, हामी त आग्रह गर्छ हाम्रो मुभमेन्टलाई वाच गर्नु, अनि हामीलाई पुरा एडुकेट सेक्युरिटी पनि दिएको हुनुपर्छ, हामीलाई पनि दिएको हुनुपर्छ, जनप्रतिनिधिलाई पनि दिएको हुनुपर्छ, र अब पश्चिम बङ्गाल पुलिसले यो कुरा गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। गोर्खाल्यान्ड 24/7 हेरिरहेका दर्शकहरूलाई तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ? दर्शक
भनिसकेपछि अब गोर्खाल्यान्ड 24/7 को दर्शक दुई प्रकारले हेर्छु म. एक प्रकारको दर्शक जो चाहिँ हाम्रो प्रस्तावित गोर्खाल्यान्डको मानचित्र भित्र पर्छन्, अर्को दर्शक भन्छन् त्यहाँदेखि बाहिर बसेर हेर्ने पनि. प्रस्तावित मानचित्र भित्रका दर्शकमा तमाम आम जनतादेखि लिएर राजनेताहरूसम्म पर्छन् दर्शकमा. म ती प्रस्तावित क्षेत्रभित्रको जनतालाई पहिला आग्रह के गर्न चाहन्छु भने हामी अहिले लडेर फुटेर होइन जुटेर काम गर्ने समय हो. हामी सत्ताको लागि कुर्सीको लागि भोलि लक्ष्यमा पुगिसकेपछि लडाइँ गरौँला त्यो बेग्लै कुरा हो, तर अहिले लक्ष्यमा पुगुन्जेल यो बङ्गालबाट हामी अलग हुन्जेल चाहिँ कसैले पनि बङ्गालमुखी अभियान नचलाइदिनुहोस्, कसैले पनि बङ्गाल सरकारसँग मिल्ने अलिकति पनि तपाईँहरूले मनमा नलिदिनुहोस्. हामी एकजुट भएर बङ्गालबाट अलग हुने लडाइँ लडौँ. यो चाहिँ प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्रका तमाम दर्शकलाई म आग्रह गर्छु. त्योभित्र नेताहरू पनि परेका हुन्छन्, शिक्षकहरू हुन्छन्, सबै सबैलाई म आग्रह गर्छु. अनि प्रस्तावित क्षेत्र गोर्खाल्यान्ड क्षेत्रदेखि बाहिरका दर्शकलाई चाहिँ म के आग्रह गर्छु भने अब हाम्रो पार्टीको पक्षमा आग्रह हो यो चाहिँ जब दार्जिलिङमा हामी साह्रो गाह्रोमा परेको बेला तपाईँहरू धेरैचोटि बाहिरबाट सघाउनु भएको छ पहिलादेखि हो, धेरैचोटि तपाईँहरूलाई धोका पनि भयो, सघाए अनुसारको फल तपाईँहरूले पाउनु भएन, तर पनि त्यो धोका केही एकाध मिर्जाफरहरूको कारणले गर्दा हुन्छ, एकाध जयचन्दहरूको कारणले गर्दा हुन्छ, सबैजना मिर्जाफर र जयचन्द हुँदैनन्. त्यसैले गर्दा यो सघाउने क्रमलाई प्रक्रियालाई तपाईँहरूले नछोडिदिनुहोस्. सबैजना जयचन्द छैनन्, सबैजना मिर्जाफर छैनन्. धन्यवाद.